Hello everyone, welcome to my YouTube channel Akgurungofficial. It's me Ajay Gurung. Sabailai namaste sajalo bhanna chahanchu. So aaja chai hami yo khola ko vlog banaudai chhum. Khola ko vlog bhanda ni hami ya kali khola ma explore gardai chhum, kali khola ghumdai chhum. So sabailai herdinos, like share subscribe gardinos. Anta yaha ko thau haru pani dekhaunchu ma. Hami chai aaja mama ghar aayeko chhum. By the way. So herdai garnus sabai jana le enjoy garnus. So guys, I am here. I am here. Sherpatar Travel. I am here. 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 I am Or this, sir. Yeah, dear, that So, match that I am not going to play with So, call it Hey, here, I'm. Huh? How did Pitcher, pitcher, I'm here. Hey, John Delore. Fans are a bit so Oh, yes. They'll come and egg them as So, she says, a bit सानोमा चाहिँ हामी यहाँ निर यस्तो चिसो हुन्थ्यो अब यो विन्टरको अहिले त यस्तो चिसो छ विन्टरको टाइममा झन् बेसी चिसो हुन्छ तर सानोमा चाहिँ अब हामी एकदम बदमास गर्थ्यो हो अन्त यस्तो त्यो विन्टरको टाइममा कति चिसो हुन्छ अब मुख धुदा नि मुख छिराउने अनुहारै छिराउने अन्त दाँत झर्ला जस्तै हुने मुखमा पानी हाल्दा नि हो त्यस्तोमा पनि हामी आएर चाहिँ पौडी पुरा पुरा पौडी खेल्यो क्या खोलामा चाहिँ सानोको यादहरु चाहिँ धेरै छ अब यहाँ अहिले त साथी भाइहरु नि छैन कता कता गयो हो सानो सानो भाइ बहिनीहरु नि निकै ठुलो ठुलो भयो आफ्नो काममा बिजी छ सबै त्यही लागि आज चाहिँ अब मेरो साथी चाहिँ अब मेरो वाइफ नै छ उहीसँग अब घुम्दै छु यहाँ हो यो चाहिँ सानो ठाउँ छ सानो गाउँ छ मेरो मवाली घर हो अहिले आको हामी चाहिँ सेरपटार अन्त ए सेरपटार भित्र नै अब रहेको सानो बडे एउटा हौ मेरो मवाली घरको जुन चाहिँ ठाउँलाई चाहिँ भट्टीटार भन्छ अन्त हामी चाहिँ अब यही उकालो उकालो जान्छौं सो अहिले चाहिँ हामी उकालै जाँदै छौँ हो यहाँ अलिक माथिसम्म जाने अब माछा हुन्छ त यहाँनिर यो द्वारमा चाहिँ माछा छ जस्तो छ हो एकछिन अब माछा हेर्छौँ हामी यहाँनिर हो उकालै उकालै माथिसम्म जाने माथिनिर एउटा मजाको ठाउँ छ त्यहाँनिर चाहिँ हामी हल्का फोटोग्राफी गर्छौँ हेर्नुहोस् है गाइज हामी चाहिँ अहिले काली खोलामा घुम्दैछौँ अब अहिले चाहिँ अब हल्का सक्ने रहेछ घुम्नु हो किनकि अब बर्खा लाग्दैछ बर्खा पुरै लागिसकेपछि त यहाँ आउनु सक्दैन खोला पनि बढ्छ ठुलो हुन्छ तिमीलाई यहाँ कस्तो लाग्दैछ आएर मलाई एकदमै रमाइलो लाग्दैछ मजा आउँदैछ अब के गर्ने यहाँ आएर माछा मार्ने भनेको खै कसरी मार्छ अलिक उँभो जानु लागि चाहिँ यहाँबाट जाँदैछु उकालो हो बिस्तारै हिँड ल चिप्लिन्छ नि यसको चाहिँ अब यो प्याटर्न पनि खतरा खालको हुन्छ यो घाँसको चाहिँ साँपको चारो भन्छ
यहाँबाट बाटो छ होला हामी अहिले आउँदा चाहिँ यहाँ पारिबाट हिँड्दै हिँड्दै यस्तो रोड खनेको छ हो त्यहाँबाट हिँड्दै हिँड्दै आएको यता गाउँ चाहिँ ऊ यहाँ पारि छ हो सो हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ अहिले आऊ है नलडी आऊ ल बिस्तारै आऊ पहिला त कत्रो ठुलो पनि थियो त यहाँनिर कि अब बर्खा लागेपछि ठुलो हुन्छ यहाँ खोला हिँड्नु सक्दैन पानी चाहिँ चिसो दामी छ नि भुसुनाले चाहिँ हेभी डिस्टर्ब गर्दो रहेछ ओ यहाँ उयो रहेछ कि औ यो खानु हुन्छ त यो दाना पुरा झरेको रहेछ पुरा झरेको रहेछ यहाँ हेर त दाना यो उयसको रुखको उयो दाना खानुहुन्छ त तिमीले कुन्चेर पच्याक्कै बनाएछ नि त हो यसलाई चाहिँ भन्छ हाडेको दाना खाऊ त त्यो खाऊ न गुल्यो भयो मन परेन हामीले कति खान्थ्यौँ यो सानोमा यहाँतिर दाना नि पुरा लडिरहेको थियो हो उतातिर पनि रहेछ यो के केले खान्छ होला नि लोथर्केहरूले मेरो साथी चाहिँ अब एकदमै हिँड्नु चाहिँ डराउँछ हो हिँड्नै हिँड्नु सक्दैन अलिकति बलुवाको थाक्दैखि मलाई पक्रिनु नि भन्नु थालिहाल्छ औ साइडमा सिस्नु छ नि फेरि पक्रिन्छ नि सिस्नु चाहिँ एकदमै ठुलो सिस्नु रहेछ यो चाहिँ आम्मा यसले पोल्यो भने चाहिँ कस्तो होला नि झ्याम झ्याम हिर्काउँदै असला माछा मार्ने हो आम्मा तान्नुपर्छ यता हो यता सक्छौ उ उभो आउनु म चाहिँ अब यहाँ काठमा ट्राइपोड लिएर हिँड्दैछु हो क्यामेरा पनि भिरिरहेको छु यसले नै फोटोसुट गर्ने हो यो क्यामेरा चाहिँ मेरो आमाको गिफ्ट हो अन्त यसले चाहिँ मैले धेरैवटा फोटोसुटहरू गरेँ म फोटोसुट पनि गर्छु अन्त वेडिङ पनि गर्छु ल्यान्डस्केप पनि गर्छु अन्त बर्डिङ पनि गर्दै थिएँ 2 वर्ष जस्तो थियो तर मेरो अहिले चाहिँ लेन्स छैन हो त्यही भएर बर्डिङ चाहिँ गरेको छुइनँ हो अहिले चाहिँ ल्यान्डस्केप गर्छु अन्त फोटोसुट अर्को चाहिँ के गर्छु भन्दाखेरि वेडिङ गर्छु तपाईँहरूले गुगलमा गएर सर्च गऱ्यो भने एके फोटो ग्यालेरी सर्च गर्नुभयो भने त्यहाँनिर मेरो फोटोहरू देख्न सक्नुहुन्छ मैले गरेको कामहरू चाहिँ सो अहिले चाहिँ अड्किरहेको छ त्यहाँनिर आउनै सकेको छैन र अब म्यान भर्सेस वाइल्डमा चाहिँ फर्स्टमा चाहिँ अब फर्स्ट एटेम्प चाहिँ मेरो वाइफले गर्ने अरे हो ऊ चाहिँ जाँदैछ अब लड्नु चाहिँ नलड नलड नि फेरि हा ट्राई त गर जाऊ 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 चढे त अन्त ठिक छ ठिक छ म चाहिँ यता पारि खुट्टा राखेर यता चढ्छु हो सो यता अगाडि आइपुगिहाल्यो हामी अलिक माथि यहाँबाट कति धेरै पानी तानेको रहेछ नि पहिला त यस्तो थिएन नि काली खोला एक्सप्लोर गर्दैछौँ है हामी चाहिँ फोकसलाई खोला खेल्नु आउनु मन लाग्यो यो भिडियो हेरेर कमेन्ट सेक्सनमा भनिदिनुहोस् कमेन्ट गरेर यहाँ पनि ठुलोबाट धरेछ यहाँ त्यो माछा होला है ओ माछा रहेछ हो यहाँ माछा रहेछ ऊ ओ यहाँ माछा रहेछ कुद्दैछ माछा रहेछ हौ यहाँनिर यहाँ सिस्नु रहेछ हो ठुल्ठुलो रहेछ पुरा छ सिस्नै सिस्नु छ हाम्रो नेपालीहरूलाई त मनपर्छ सिस्नु हो को कसलाई अब देखेर थुकाउँछ थुक्निँदा हुन्छ मजाले आयो भने चाहिँ अब अरू त के भन्न सक्छु हो दुई न
अझै उकालो जान्छ हामी. कस्तो चिसो होला नि, मलाई त पुरा पौडी खेल्नु मन लागिरहेको छ. तिमी खेल्दैनौ किन? पौडी खेल्नु आउँछ? आउँदैन? स्विमिङ गर्नु पनि आउँदैन अरे यहाँ म्याडमलाई चाहिँ हो. यत्रोमा त सक्छ त अन्त, डुब्दैन नि त. कहाँ बिस्तारै हिँड है. अहिले चाहिँ हल्का घाम निस्क्यो जस्तो भएको थियो, फेरि हरायो. हो त्यहाँ त्यहीँनिर थियो. चार पाँचवटा कुद्यो हो अन्त ऊ उपर उपर पनि कुदेको थियो. हजुर बढेला होइन हौ, बढेला त त्यसरी कुद्दैन, खेलिबस्छ नि, टाँसिबस्छ क्या गढेला भुइँमा. सो गाइज अहिले चाहिँ हामी निकै माथि आइपुगेको छौँ हो. यहाँनिर चाहिँ मजाको बस्ने खालको ठाउँ रहेछ, पानीभित्रै तर टक्कै बसेर चाहिँ एकदम चिल आउट गर्ने ठाउँ रहेछ. कस्तो मजाको रहेछ नि यहाँनिर हेर त हो. ऊ यहाँनिर टक्कै बसेर क्या यहाँ यस्तो ढेसिने खालको नि रहेछ नि त यहीँ हो. सो गाइज अहिले चाहिँ म यहाँ फोटोसुट गर्दैछु हो, अन्त एकछिन फोटोसुट गर्छु त्यहाँदेखि तपाईँहरूलाई भेट्दैछु, हेर्दै गर्नु. सो यहाँनिर चाहिँ खोला बगिरहेको छ मजाले हो, खोलाको साइडमा चाहिँ मजाले सिन्डायो उम्रेको रहेछ. अब यसलाई लगेर चाहिँ कराईमा मजाले पर भुकेर खाँदाखेरि चाहिँ कस्तो दामी चाहिँ हुन्छ त्यो तपाईँहरू सम्झिहाल्नुहोस्. आम्मामा दामी रहेछ, हरियो भइरहेको छ. मैले चाहिँ फोटोसुट पनि गरिसकेँ हो, अन्त चाहिँ म अलिक माथि जाँदैछु सिमरायो खोज्नु लागि. त्यहाँ तल अघि मैले देखाएँ तपाईँहरूलाई, अलिक कम्ती रहेछ कि, तर दामी छ सिमरायो चाहिँ, हरियो हरियो खालको हो. तर अलिक छाक नपुग्ने जस्तो भयो. माछा पो छ क्या हौ, माछा छ होला नि यहाँनिर नि. ऊ माछाको रानी, माछाको रानी पनि रहेछ. त्यो माछाको रानी भन्थ्यो हामीले अब सानोमा चाहिँ, खोइ के हो त्यो भने चाहिँ यहाँ कुदिरहेको रहेछ हो. यहाँबाट यस्तो आएर हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ घुमिरहेको छ. त्यसलाई चाहिँ हामीले सानोमा माछाको रानी माछाको रानी भन्थ्यो हो. सिमरायो खोज्न आएको, सिमरायोको त अनुहार देखिँदैन. कता छ सिमरायो, निस्कि त ओ सिमरायो. सिमरायो छैन यार, एकजना मान्छे चाहिँ ऊ तल आउँदैछ. अब यहाँदेखि उँभो चाहिँ नजाउँ होला, अहिले फर्किनु पनि साह्रो पर्छ. म त जहाँ पुगेँ नि फर्किनु सक्छु हो, साह्रो चाहिँ हो हैला पर्छ मेरो वाइफलाई. सो हामी चाहिँ अब एकछिन यहाँ माछा मार्छौँ, माछा त छैन रहेछ, चेपेगाडा मार्छौँ. चेपेगाडा मार्छौँ त्यहाँदेखि चाहिँ फेरि हामी घरतिर जान्छौँ. अनि हामी बसेको ठाउँ चाहिँ कस्तो छ त्यतिलाई देखाउँछु तपाईँलाई, त्यहाँबाट वरिपरि के छ, कस्तो खालको ल्यान्डस्केपहरू छ त्यो चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउँछु. सो अहिलेको लागि चाहिँ एकछिन हेर्दै गर्नुहोस् तपाईँहरू सबैजना, म माछा मार्छु है अहिले चाहिँ, म र मेरो वाइफ भएर चाहिँ ठुल्ठुलो माछा मार्ने कोसिस गर्छु. तर माछा त देख्दैन, चेपेकाडा मात्रै देख्दैछ हो. त्यही लागि बिस्तारै बिस्तारै आउने, फेरि आफै माछा हुन्छ नि चिप्लेर. काली खोलामा माछा मार्न आएको तर माछै भेट्दैन यार. ए माछा बाहिर निस्के, ए माछा बाहिर निस्के. अब उदै उदै जाउँ ल. यो के हो भन्दा, यो देख्दै गरेको लु, उयो देख्दै गरेको त्यसलाई बाँस भन्छ. त्यता चाहिँ कहाँ गएको, यता हो. त्यसलाई बाँस भन्दैन नानी, परेङ भन्छ हौ. परेङको टुसा खाएको छैन हौ, हँ
ए दार्जिलिङमा पनि यहाँ नि पाउँछ अन्त ऊ त्यो परेङ चाहिँ के त्यसको चाहिँ टुसा निस्किँदैन अन्त दार्जिलिङमा पनि पाउँछ यहाँ नि पाउँछ नि जङ्गलमा गयो भने झन् कति हुन्छ भालुले नि खान्छ अरे के तर भालुले मान्छेलाई खायो भने चाहिँ अब शेष भयो भाइ यहाँ छ त्यो अब चाहिँ हामी यसलाई टिकेर लाने अब के गर्ने अरे जरासँगै होइन उसले चाहिँ सिमराई टिप्दैछ हो तर अब डराइसँग उखाल्दैछ पहिला पनि सिमराई टिपेको थियो होइन अन्त गाई गाई एकपल्ट मनिषाको बिहामा जाँदाखेरि त्यो बहिनीले टिप्दाखेरि त्यतिलाई हो उसले चाहिँ एकैपल्ट टिपेको थियो अरे सो गाई हामीले चाहिँ सिमराई टिपिसकेको छौँ हो सिमराई चाहिँ धेरै छ यो चाहिँ पकाउँदाखेरि कति हुन्छ थाहा छैन सिमराई चाहिँ अप्ठ्यारोबाट नि झऱ्यौ तल अघि चाहिँ निकै हिँड्नु पनि अब उसलाई साह्रो परिरहेको थियो अहिले त्यो एकदम एक्सपर्ट भइसक्यो सो गाइज आउँदा आउँदै हामी चाहिँ अहिले निकै तल आइपुगेको छौँ हो अन्त माछा मार्नु भनेको खोइ माछाहरू कहीँ देख्दैन बोलाउँदा पनि सुन्दैन माछाले हो सिम्रालाई पनि बोलाएँ सिम्रा यता एक दुईवटा भेटेको थिएँ तर अब त्यसलाई अलिक तल ल्याएर रोपिराखिदिउँ हामीले अझै बेसी फलोस् भनेर नेक्स्ट टाइम आउँदा चाहिँ अब सिमरायो चाहिँ एक कराई पकाएर खाने हो त्यसलाई चाहिँ त्यही रोपिराखिदिएको छौँ हामी चाहिँ अहिले अब फर्स्टमा जहाँबाट आएको थियौँ त्यहाँ चाहिँ होइन अलिकति माथि फोटोसुट गरेको ठाउँमा आइपुगेको छौँ ओ भमारा रहेछ यहाँ भमारा पो उड्यो त त्यहाँबाट अहिले चाहिँ हामी पौडी खेलिसकेर हो माछा पनि खोजेको तर माछै पाएन हो त्यही भएर चाहिँ अब घर जाँदैछौँ हो निङ्ग्रो पनि रहेछ यहाँनिर हो सो पौडी खेल्नु मजा आयो चिसो पानीमा हो मजा पुरा पौडी खेल्नु मन लागिरहेको थियो कि मजाले खेलेँ टाइमलेस पनि बनाएको छु तपाईँहरूको लागि सो त्यसमा हेर्नु सक्नुहुन्छ मैले पौडी खेलेको अन्त हामीले माछा मारेको मजा आयो अघि चाहिँ हल्का गरम भएको थियो हिँडेर अहिले चाहिँ चिसो चिसो भयो एकदम फ्रेस फिल भइरहेको छ सो हामी दुईजना चाहिँ अब घरतिर जाँदैछौँ सो तपाईँहरूलाई अब यही भन्न चाहन्छु म मजा आयो ल पौडी खेलेर चाहिँ अहिले एकदम फ्रेस भयो नि मलाई त तिमीले त मानेनौ त अन्त खेल्नु नै मलाई चाहिँ एकदम मजा लाग्यो पौडी खेल्नु चाहिँ हाम्रो च्यानललाई वाच गर्दै गर्नुहोस् लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिजे जो भी भाइ साहब देख रहे हम लोग को एकदम सो हम लोग अभी घर जा रहे घर कहाँ गएको नानी कहाँ गएको तर म चाहिँ पौडी खेलिनँ हो किनभने मलाई खोकी लागिरहेछ अन्त मेरो चाहिँ म घुम्नु आएको यहाँनिर तर मेरो चाहिँ आँखामा चाहिँ आनु निस्केर चाहिँ दुखेर चाहिँ मर्नु लागि छ म तर पनि मलाई घुम्नु चाहिँ एकदमै र
घुम्न मजा आयो पानी खेल्न मजा आयो माछा मार्यो किन अन्त माछा मार्ने त छैन केही पनि अन्त हातले चाहिँ कसरी पक्रिन्छ त्यति मात्रै हामी चाहिँ अहिले घर आइपुग्यौँ गुन्द्रुक त जोड बनाउनु भएछ हजुर ए हजुर माइजूहरूले गुन्द्रुक पकाउँदै रहेछ बनाउँदै रहेछ हिँड नि गल्यो सो गाइज अहिले चाहिँ हामी घर आइपुगेको छौँ हो एकछिन माथि डाँडामा जा गएको त्यहाँनिर चाहिँ राम्रो राम्रो भ्युजहरू देख्छ सारीतिर हो हामी दुईजना चाहिँ अब कलौ कलौ जाँदैछौँ मामाहरूको घर हो मङ्गर गाउँ हो त्यो त्यहाँदेखि यता छ जाडो भयो त अहिले पौडी खेलेर नि त यहाँबाट चाहिँ पारीतिर रमाइलो ठाउँ देख्छ कि तर अहिले फगी लाग्दै रहेछ पुरा हो सो हेर्नुहोस् अब यहाँबाट कस्तो देख्छ म देखाउँछु तपाईँहरूलाई यहाँ चाहिँ मेरो मामा घरहरू छ हो भट्टीटार भन्छ यहाँ चाहिँ सबै गुरुङ गाउँ हो यहाँनिर चाहिँ सिधा पारी यता हेऱ्यो भने चाहिँ यहाँ पास्टिङ कमान देख्छ यहाँ परि चाहिँ सबै चियापत्ती बगान छ हो अहिले पुरा धुम्बो लागिरहेको छ यो दिन एकदम क्लियर भएको बेलामा चाहिँ मजाले देख्छ तर धुम्बो लागिरहेको छ अहिले चाहिँ खै घरै हो नि त्यो उयो पारेको त्यो गाईको गोठ होला चाहिँ हेर्नुहोस् अब बेसी मात्रामा के हुन्थ्यो भन्दा चाहिँ पहिला चाहिँ अब अलैँची हुन्थ्यो हो अहिले हल्का अलैँची कम्ती हुँदो रहेछ रोप लागेको कारणले गर्दा तर एकदमै मजाले रोपेको छ यहाँ पहिला रोपेकै रहेछ यो अलैँची सो मजाको देखिरहेको छ हेर्नुहोस् पछाडि मेरो पछाडि देखिँदैछ एकदमै धेरै अलैँची बारी यो सबै मेरो मामाले रोपेको एकदमै मिहिनेत गरेर रमाइलो छ कुनै दिन अब तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने चाहिँ यो ठाउँ पनि छ एउटा रमाइलो ठाउँ एउटा अफबिट डेस्टिनेसन भनौँ होइन सो सबैजनालाई म मेरो मावली घर देखाउँदैछु Thank you.
Bye.